नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शकवृन्द यतिखेर चलचित्र बगानको चर्चा सर्वत्र रहेको छ जुन एकल महिलाको कथामा आधारित रहेको छ विशेष गरी सत्य कथामा आधारित र आफ्नै आमाको भोगाईलाई कथावस्तुमा उतार्नु भएकी कथाकार तथा साहित्यकार स्वप्निल निरब आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ स्वप्निल जी धन्यवाद हजुरलाई हजुर यो बगान यतिखेर चलिरहेको छ होइन विभिन्न हलहरूमा कस्तो प्रतिक्रिया पाउनु भएको छ राम्रो छ अब स्टोरी चाहिँ राम्रो छ भन्ने चाहिँ राम्रो प्रतिक्रिया चाहिँ आइरहेको छ अब सोसियल मिडिया प्लस मुभी जुन हेर्नुहुन्छ उहाँहरूले चाहिँ राम्रो प्रतिक्रिया दिइरहनु भएको छ हजुर भनेपछि उत्साहित हुनुहुन्छ धेरै उत्साहित छु हजुर जस्तो अब चर्चाहरू त चुलिँदै गइरहेको छ होइन यो कथा चाहिँ कहिले कसरी लेख्नुभयो अलिकति यसको गर्व अवस्था होइन अब यसलाई कसरी यो सुरुवात भयो यसको कुरा गरौँ मैले यो कथा चाहिँ 2076 सालतिर सायद लेखेको होला मलाई एक्ज्याक्ट डेट त थाहा छैन 2076 सालतिर चाहिँ लेखेको मैले यो केमा लेख्नुभयो यो कसरी यो मैले सुरुमा ल्यापटपमा लेखेँ यो मैले लेखिसकेपछि धेरै बेर चाहिँ राखेँ आफूसँगै राखेँ मैले प्रकाशित पनि कतै गरिनँ पछि चाहिँ प्रकाशित भयो केमा प्रकाशित गर्नुभएको यो जनता पब्लिकेसनले एउटा संयुक्त राष्ट्रिय कथा सङ्ग्रह निकालेको थियो यो प्रेम दिवसको दिन चाहिँ निकालेको थियो अनि त्यो प्रेमिल कथा सङ्ग्रहमा चाहिँ अब अरू धेरैजनाको कथाहरूको बिचमा मेरो पनि प्रकाशित भएको थियो हजुर अब त्यति अगाडि लेख्नुभएको कथा होइन अहिले चाहिँ अब फिल्मको रूपमा बाहिर आएको छ यो फिल्मसँगको कनेक्सन कसरी भयो यो यस्तो भयो सुरुमा मेरो त्यो प्रेमिलमा छापियो प्रेमिलमा छापिसकेपछि कथाबाट हाम्रो निर्देशक सरोज खनालजीले चाहिँ प्राप्त गर्नुभएछ यो कथा सङ्ग्रह उहाँले मैले सुन्नमा आएअनुसार चाहिँ उहाँले धेरै कथाहरू चाहिँ सङ्ग्रहहरू चाहिँ पढ्नु भएको थियो त्यसमध्ये प्रेमिलको चाहिँ यो बगान कथा चाहिँ स्पेसल्ली उहाँलाई चाहिँ मन परेछ हजुर अनि त्यसपछि उहाँले मलाई सम्पर्क गर्नुभयो हामी के हजुरको कथामा चाहिँ फिल्म बनाउन सक्छौँ भन्नुभयो अनि त्यसपछि अगाडि बढ्यो हजुर अब एकल महिलाका होइन जीवन सङ्घर्षका कुराहरू कथामा छन् भनेको छ होइन खासमा कथाले कुन कुरालाई विशेष महत्त्वका साथ उठान गर्न खोजेको छ खास यो कथा कस्तो हो भने एउटा आमा र छोरीको कथा हो कस्तो हुन्छ भने एउटा छोरी जसले चाहिँ आमाको चाहिँ एक्लोपनलाई बुझेको छ किनभने आमा छोराछोरीको सम्बन्ध भनेको एकदमै नजिक हुन्छ नि त अनि जति कुरा चाहिँ आमालाई थाहा हुन्छ नि त्यति कुरा चाहिँ बच्चालाई पनि थाहा हुन्छ कि मेरो आमा कसरी चाहिँ एक्लोपनबाट चाहिँ गुज्रिरहेको छ अब उसको बुवाको चाहिँ मृत्युपछि चाहिँ कसरी चाहिँ आमा चाहिँ एक्लो भएर चाहिँ बाजिरहेको छ भन्ने कुरा त्यो महसुस गरेको हुन्छ र त्यही सेरोफेरोमा चाहिँ कथा अघि बढेको छ यहाँले कथा लेख्दाको समयको एकल महिलाहरूको अवस्था र होइन अब आज हजुरले लेखेको कथा चाहिँ फिल्म बनिसक्दाको एकल महिलाहरूको अवस्था कस्तो पाउनुहुन्छ समाजमा यस्तो छ एकल महिलाको अवस्था त हामीले देखेअनुसार सजिलो त छैन पहिला लाग्थ्यो दुःख एकदमै उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ जस्तो लाग्थ्यो अहिले सजिलो छ जस्तो देखिन्छ तर सजिलो त अहिले पनि छैन अब त्यति बेलाको परिवेश र अहिलेको परिवेश खासै धेरै फरक चाहिँ छैन कि हामीले देख्दाखेरि चाहिँ कस्तो हुन्छ नि एकदम सजिलो चाहिँ अघि बढे जस्तो लाग्छ तर एकल महिला भइसकेपछि परिवारसँग लड्नुपर्छ अनि हरेक प्रकारले चाहिँ उनीहरूलाई कन्भिन्स गरेर अघि बढ्नुपर्छ तब न चाहिँ सफल भइन्छ या चाहिँ उसले बिहे नै गर्छ भने पनि उसलाई अघि बढ्न गाह्रो छ हजुर हजुर बिहे नै नगरे पनि एउटा परिवारभित्रैबाटको सङ्घर्ष जुन यहाँले उठाउनु भयो नि होइन र आफैले पनि भन्नुभयो कि अब यो आफ्नै आमाको कथा जुन अब डेली लाइफमा यहाँले चाहिँ देखिरहनु भएको भोगिराख्नु भएको होइन तपाईँ आफै प्रत्यक्ष दर्शक भएर अनुभूत गरिरहनु भएको कथाहरू यसमा समेटिएको छ होइन कस्ता खालका सङ्घर्षहरू चाहिँ भोग्दै आउनुभयो आमाले अथवा तपाईँले के देख्नुभयो यस्तो भयो मेरो आमा चाहिँ सुरुमा त एकदमै पक्का गृहिणी हुनुहुन्थ्यो होइन उहाँलाई केही पनि थाहा थिएन घर व्यवहार के हो उहाँलाई मात्र के काम के थाहा थियो भने छोराछोरीलाई कसरी हुर्काउने उनीहरूलाई कसरी चाहिँ स्कुल समयमा पठाउने अनि रेगुलर उनीहरू चाहिँ कसरी चाहिँ स्कुल नछुट्याइ चाहिँ कसरी जाने घरको वातावरण कसरी अनि खेतीपाती भन्ने मात्रै थियो तर बुवाको मृत्युपछि चाहिँ कस्तो भइदियो भने त्यो कथा हुन्छ नि जस्तो कथा जस्तै कि मेरो आमाको जिन्दगीमा चाहिँ एकदम कायापलटै भयो कि उहाँले चाहिँ सुरुमा घर व्यवहारको आमा जब बुवाको देहावसन भयो मलाई एक्ज्याक्ट कतिको हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा भएन त्यही 44 त्यस्तै 43-44 हुनुहुन्थ्यो हजुर अनि त्यसपछि उहाँले चाहिँ धेरै कुरा भोग्नुभयो कि घर व्यवहार अनि
अब घर व्यवहारदेखि लिएर बच्चाहरूको स्याहार सुसार होइन घरको आर्थिक स्थितिदेखि लिएर सबै चिज चाहिँ उहाँले आफै हेर्नु पऱ्यो नि त त्यो चाहिँ मैले प्रत्यक्ष देखेँ कति गाह्रो हुँदो रहेछ भन्ने कुरा तपाईँ परिवारको कुन सदस्य म चाहिँ जेठो छोरी हो जेठो छोरी भन्दा म छोरी त एउटै हो तर परिवारको चाहिँ पहिलो सन्तान हजुर आमाले गर्नुभएका सङ्घर्षहरू प्रत्यक्ष देख्नुभयो जुन घरबाटै सुरु भयो होइन अब घरको सहित समाजमा पनि आमाले भोग्नुभएका त्यस्ता कुनै घटनाहरू छन् भने सेयर गर्नुहोस् न घटना यस्तो भयो मेरो आमा सुरुमा त अब त्यस्तो केही पनि थिएन होइन उहाँलाई चाहिँ अब कसरी के भन्ने कुरा थाहा थिएन तर उहाँले पछि भोग्दै जानुभयो कि पहिलो कुरा त के भयो भने मेरो बुवाको जुन चाहिँ 13 दिने काम सकिन्छ नि त्यो दिनै चाहिँ एउटा के घटना घट्यो भने मैले चाहिँ आमाको लागि भनेर एउटा लुङ्गी मगर समुदायमा चाहिँ लुङ्गी टी सर्ट लगाउने प्रचलन हुन्छ नि त हजुर हजुर अनि मैले लिएर आएँ अनि त्यसपछि त्यसमा चाहिँ अलिकति रातो रङ मिसिएको थियो किनभने मेरो आमालाई रातो रङ मन पर्थ्यो अनि मैले रातो रङ चाहिँ लुङ्गीको चाहिँ तल हुन्छ नि के भन्छ त्यसलाई अनि त्यो मिसिएको लिएर आएको अनि त्यसपछि त्यो लुगा लगाउने बेलामा जस्तो लुगा फेर्ने बेला फेर्ने बेलामा अनि त्यो लुगा दिँदाखेरि यस्तो विवाद भयो कि त्यहाँभित्र यो लुगा लगाउने होइन अनि मैले भने किन के हुन्छ अब यसमा के साह्रो खराबी भनेको त्यस्तो त केही पनि छैन तर यो लगाउनु मिल्दैन भने त्यसपछि आमालाई अर्को लुगा ल्याइयो कि एउटा हरियो लुङ्गी टी सर्ट लिएर आएर लगाइयो कि अनि मलाई त्यति बेला फिल भयो कि मेरो आमा सधैँ रातो लुगामा लगाउने लगाएर हिँड्ने मान्छे आज एक्काइस परिवर्तन भयो नि त त्यो रङ देख्दाखेरि म साँच्चीकै जिन्दगीमा चाहिँ सायद मेरो बुवाको मृत्युले मलाई छोयो होला तर त्यति छोएन जति चाहिँ मैले मेरो आमालाई चाहिँ त्यो रूपमा देखेँ कि एक्कासी हरियो लगा कस्तो नसुहाए जस्तो मेरो आमा अलिकति फेरि लुगाहरू फेरेर लगाउन मन पराउने मान्छे होइन रातो रङ एकदमै मन पराउने अनि एक्कासी त्यस्तो हुँदाखेरि चाहिँ कस्तो नराम्रो लाग्यो कि त्यो चाहिँ अब समाजकै व्यक्तिहरूले नै अब रातो बहिष्कार गर्नुपर्छ भन्ने कुरा भयो हो नि त्यस्तो भयो अनि मेरो आमाले पनि के भन्नुभयो भने हुन्थ्यो नि त नानी छोड्थे उनीहरूलाई मन पर्दैन तैँले मात्रै चाहिँ यहाँ चाहिँ विरोध गरेर हुन्छ भन्नुभयो क्या आमाले अनि त्यो कुराले चाहिँ मलाई एकदमै धेरै छोयो दुईजना सन्तान होइन हामी तिनजना छौँ दुईवटा भाइ म तिनजनालाई अब आफ्नो एउटा अधवैसे उमेरबाटै होइन पुरै पारिवारिक बोझ लिएर आमाले चाहिँ हजुरहरूलाई हुर्काउनु भयो हजुर त्यो बेलामा समाजसँग उहाँले गर्नुभएका अन्य सङ्घर्षहरू चाहिँ के हुन्छ सङ्घर्ष धेरै कुरा भयो जस्तो मेरो आमालाई घर व्यवहार गर्न आउँथेन अब हुन्छ नि त घर व्यवहार भनेको आर्थिक पाटो हुन्छ बुवाले सम्हालिरहनु बुवाले सम्हालिरहनु भएको एक्कासी आमालाई गर्नु पर्दाखेरि त्यो उहाँले धेरै कुराहरू चाहिँ त्यो गर्नुभयो सङ्घर्ष गर्नुभयो कि अब आर्थिक रूपमा चाहिँ अब छोराछोरीलाई स्कुल पनि पठाउनु छ उनीहरूको कलेज फी हुन्छ स्कुल फी हुन्छ त्यो बाहेक ट्युसन हुन्छ लुगा लगाउन दिनुपर्छ खानुपर्छ अब यो पारिवारिक यो सामाजिक सांस्कृतिक जुन चाडपर्वहरू हुन्छ त्यो मनाउनुपर्छ यसमा उहाँले धेरै सङ्घर्ष गर्नु पऱ्यो कि अब प्रत्यक्ष यहाँले ती होइन दैनिकी देखिराखे पछाडि कुन बेलामा यहाँलाई लाग्यो कि म एउटा कथा लेख्छु होइन मेरो आमाकै जीवनशैली जुन मैले देखेँ भोगेँ होइन आफैले म लेख्छु भनेर चाहिँ तपाईँलाई कुन बेला क्लिक भयो मलाई चाहिँ कस्तो भयो भने मेरो आमाको कथा त देखेकै देखि नै रहेको थिएँ अनि त्यसपछि मेरो बच्चा भयो होइन मेरो बच्चा अनि मेरो बच्चालाई मैले हुर्काउनु पर्यो उसको जिम्मेवारीहरू लिनु पर्यो अनि उसको जिम्मेवारी लिँदै गर्दाखेरि मैले महसुस गरेँ कि मैले आमाको चाहिँ जुन पीडा देखिरहेको छु नि दुःख देखिरहेको छु नि सङ्घर्ष त्योभन्दा देखेको भन्दा फरक हुँदो रहेछ नि त भोगाइ अनि भन्ने भयो कि कसरी जब आफैले अनुभूत गर्नुभयो तपाईँ आफै आमा बन्नुभयो तब नै बुझ्नु हो अनि त्यसपछि चाहिँ यो चाहिँ साँच्चीकै चाहिँ हो रहेछ भन्ने भयो मलाई एकदमै छोयो अनि त्यसपछि मैले यो कथा लेखेको अनि सबैभन्दा पहिला जुन तपाईँले प्रकाशन गर्दा होइन यो कथा प्रकाशन गर्दा आमालाई यो बारेमा थाहा थिएन आमालाई थाहा थिएन यो कथा लेखिएको छ भन्ने पनि आमालाई थाहा थिएन एकैचोटि चाहिँ मैले एकपटक चाहिँ अब आमा यो मैले एउटा कथा लेखेको थिएँ कुन कथा भन्ने पनि उहाँलाई थाहा थिएन मैले एउटा कथा लेखेको छु त्यो कथालाई चाहिँ हाम्रो निर्देशकले सरोचनाले चाहिँ फोन गर्नुभएको छ मलाई भन्दाखेरि चाहिँ आमाले ए हो मात्रै भन्नुभएको थियो कथा लेखिराख्ने छोरीले अनेकौ अन्य होला नि भन्ने आमालाई त्यो कुरा थाहै भएन कि छोरीले यो कथा लेखेको छ भन्ने कुरा आमालाई थाहा भएन जस्तो अब एउटा एकल महिला भएर आमाले समाजमा जुन होइन सङ्घर्ष गर्दै यहाँलाई हुर्काउनु भयो अब आमाका आफ्नै सङ्घर्ष आफूले अनुभूत गरेका दुःख पीडा त एकातिर छन् तर एकल महिलाले हुर्काइरहेका सन्तान तपाईँहरूले पनि त सङ्घर्ष गर्नु पर्यो नि
सङ्घर्ष त धेरै गर्नु पर्यो नि. एकातिर आमाको सङ्घर्ष छ होइन, एकातिर हाम्रो पर्सनल लाइफ छ. हामीलाई धेरै कुराको चाहिँ पहिला बाबा हुँदाखेरिमा हामीलाई गाह्रो थिएन कि, हामी यहाँ जान्छौँ यो गर्छौँ, हामीलाई पैसा दिनुभयो दिनु या लुगा किनिदिनु भयो किनिदिनु नत्र छैन. तर आमाले पछि जुन भोग्नु भयो नि एक्कासी, किन अन्त आमालाई त पहिला यो कुराको अभ्यास थिएन नि, व्यवहार कसरी गर्ने छोराछोरीलाई आर्थिक रूपमा उनीहरूलाई अलिक भन्नु न सपोर्ट गर्नुपर्छ, त्यो कहाँबाट ल्याउने भन्ने आमालाई थाहा थिएन नि. एक्कासी टाउकोमा बोझ आउँदाखेरि चाहिँ थाहा भयो ए गाह्रो हुँदो रहेछ. मैले बाबाको चाहिँ त्यो दुःख चाहिँ कम देखेँ जति आमाको देखेँ कि. हुन त बाबालाई पनि त्यत्तिकै दुःख थियो नि त, तर एक्कासी चाहिँ मैले चाहिँ आमाको मात्रै देखेँ. जस्तो अब भनौँ न होइन, अब बाबा हुँदाखेरिको समाजले तपाईँहरूलाई हेर्ने दृष्टिकोण र बाबा नभइसके पछाडि आमा र तपाईँलाई हेर्ने दृष्टिकोण कस्तो पाउनुभयो? धेरै फरक भयो नि. एकचोटि होइन धेरैचोटि. म फेरि अलिकति विद्रोही स्वभावकै मान्छे होइन, थाहा छैन किन कस्तो भयो भने कसैले केही भन्यो भने अलिकति मैले त्यस्तो झगडा त होइन तर आफ्नो विचार राख्ने क्या. अनि एकपटक के भयो भने अब बाउले हुर्काएको छोरी भए पो हुन्छ र आमाले हुर्काएको छोरी यस्तो हुन्छ भन्ने कुरा आयो कि. जब कि हामीले आफ्नो आवाज राख्ने हो भने त हामीलाई मन नपरेको कुरा त जसले पनि त राख्न पाउँछ नि. अब मन परे छैन भने पशुले त खुट्टा हानेर चाहिँ आफ्नो प्रतिक्रिया जनाउँछ भने, खुट्टा चलाएर भने. हामी त मान्छे हो नि, हामी त अलिकति आफ्नो आवाज त राख्छौँ नि. त्यसमाथि बाबाले चाहिँ पढाएर दुःख गरेर त्यहाँसम्म पढाएर हुर्काउनु भएको, आमाले पनि त कति सङ्घर्ष गरेर चाहिँ त्यति गराउनु भएको, त हामीले केही आफ्नो आवाज उठाउनकै लागि हो नि. हामी खालि पढ्नु भनेको जागिर खानको लागि मात्रै होइन, समाजमा देखेका विकृतिहरू आफूले आफूमाथि लागेको कि यो राम्रो होइन भन्ने लागेको कुरामा त बोल्न पाउनु पऱ्यो नि. तर त्यसरी बोल्दाखेरि चाहिँ त्यो कुरा आयो कि, बाउले हुर्काएको छोरी भए पो त आमाले हुर्काएको छोरी हो नि त, यस्तो कुराहरू चाहिँ आयो. ठ्याक्कै डाइलग फिल्ममा पनि छ क्यारे होइन, बाउबिनाका हजुर बाउबिना हुर्किएका छोरीहरू यस्तै हुन्छ. हजुर हजुर होइन, यो तपाईँले कथामा उतार्नु भएको कुराहरू जति पनि छ होइन, हजुर त्यसलाई फिल्मले कतिको न्याय गरेको पाउनु भएको छ? न्याय यस्तो छ, कथा त जुन मुख्य कथा छ कथानक छ त्यसमा त खासै धेरै चेन्जेस छैन, तर पट कथा छ जुन छ त्यसमा चाहिँ अलिकति परिवर्तन छ. हजुर त्यति नै हो. जस्तो अब समाज बाहिर, समाज भनेको त बाहिरको कुरा भयो होइन, तपाईँ आफ्नै इष्टमित्रहरूमा पनि कतिको फरक पाउनुभयो जब बाबा हुँदा नहुँदा होइन? हजुर यी भनौँ न विभिन्न अब चाडपर्वहरू आउँछन्, अघि नै तपाईँले भन्नुभयो होइन जीवनशैली विभिन्न प्रक्रियामा अगाडि बढिरहँदा आफ्नै इष्टमित्रहरूबाट चाहिँ कतिको कस्तो महसुस पाउनुभयो? सपोर्ट अलिकति सहयोगको महसुस भयो अथवा चाहिँ अलिकति हेला हेपिएको जस्तो कस्तो थियो वातावरण? त्यस्तो हेपिएको भन्नाले त्यस्तो हेपिएको त होइन होइन, त्यस्तो हेपी नै त अब भएन. अब हामीलाई अलिकति उनीहरूले नराम्रै गरेछ भन्ने त्यस्तो एकदमै ठुलो प्रभाव त परेन, तर हुन्छ नि त उनीहरूको त्यो हेर्ने शैली. अब भनिहालेँ नि मैले, अब बाउबिना हुर्केको छोरी त्यहीबाट थाहा हुन्छ नि त फरक. फरक भन्नुको अर्थ चाहिँ उनीहरूले मुखैबाट, मुखैले भन्नु पर्दैन, व्यक्त गर्नु पर्दैन कि, उनीहरूको हाउभाउ व्यवहारले नै त बुझिन्छ नि उनीहरूले हामीलाई केही फरक गरेका छन् भन्ने कुरा. अब बाबा हुँदाखेरिको त्यो जुन समाज थियो उनीहरूले आमालाई हेर्ने दृष्टिकोण फरक थियो. अनि के अरे, मेरो आमा चाहिँ अलिकति बिहेपछि चाहिँ अलि रातो लुगा लगाएर हिँड्दा उनीहरूले भन्थे कि यस्तो लुगा लगाएको छ. अनि मेरो आमाको त पहिल्यैदेखिको स्वभाव हो नि, उहाँलाई चाहिँ शृङ्गारिएर हिँड्न मन पर्थ्यो, रातो लुगा लगाएर चिटिक्क परेर सायरी लगाएर हिँड्न मन पर्थ्यो होइन. तर पछि चाहिँ परिवर्तन भयो कि. र फेरि एउटा कुरा के भयो भने, मेरो आमाले पनि अलिकति समाजको प्रभाव होला, बिस्तारै जुन आफ्नो त्यो लुगा लगाइ हुन्छ नि त्यो पनि बिस्तारै परिवर्तन गर्दै जानुभयो कि. अब जस्तो पहिला रहनुहुन्थ्यो नि त्यसरी रहनु भएन उहाँ चाहिँ. अहिले कस्तो जीवनशैलीमा हुनुहुन्छ? उहाँको सामान्य छ अहिले चाहिँ, उहाँमा खास त्यस्तो लोभ पनि छैन, मोह पनि छैन. उहाँ चाहिँ कस्तो हो भने एक्टिभ रहनु, जिन्दगी बाँच्नका लागि चाहिँ सङ्घर्ष गर्नै पर्छ. उहाँ त्यति नै भन्नुहुन्छ कि काम गर्नुपर्छ, काम बिना केही पनि छैन. उहाँ त्यति उहाँको अहिलेको चाहिँ केही पाउनु र गुमाउनु भन्दा पनि उहाँको मुख्य लक्ष्य भनेकै त्यही हो, जिन्दगीमा चाहिँ अब क्रियाशील हुनु, एक्टिभ हुनु, काम गरिराख्नु, काम बिना केही पनि चल्दैन. हुन्छ, यहाँसँग हामी पुनः कुराकानीमा जुट्ने नै छौँ. अहिलेलाई पनि कार्यक्रममा पालो भएको छ एउटा विश्रामको. विश्रामपछि यहाँलाई पुनः स्वागत छ. आज हामी कुराकानी गरिरहेका छौँ कथाकार तथा साहित्यकार
स्वप्निल निरपसँग जसले जसको कथा अहिले बगान चलचित्रमा समावेश गरिएको छ. आउनुहोस् उहाँसँग पुनः कुराकानीमा जुटौँ. स्वप्निलजी, जस्तो अगाडि अब हामीले आमाका जीवनशैलीका कुराकानी गऱ्यौँ होइन, आमालाई सुरुवातमा कथा लेख्दा चाहिँ थाहा थिएन, तर जब यो चलचित्रमा आइसक्यो यहाँले थाहा त दिनुभयो होला होइन, मेरो कथा यसरी समावेश भएको छ भनेर. आमाको प्रतिक्रिया कस्तो पाउनुभयो? फिल्म हेर्नुभयो आमाले? आमाले फिल्म हेर्नुभयो, हामीले चाहिँ प्रिमियरमा हेऱ्यौँ. अनि आमाले चाहिँ सुरुमा कस्तो भने, मेरो अङ्कलको छोराले चाहिँ ले चाहिँ फेसबुकमा कमेन्ट गरेको थियो कि दिदी झ्यामैले चाहिँ झ्यामै हाम्रो ठुल्यामालाई झ्यामै भन्ने चलन हुन्छ मगरहरूको, अनि झ्यामैले भन्नुभएको थियो दिदीले लेखेको कथामा फिल्म बनेको छ अरे, दिदीले काठमाडौँ बोलाएको छ, बर्खा मास कसरी जाने हो भनेर चाहिँ भन्नुभएको थियो भनेको थियो. हजुर. अनि कस्तो भयो भने उहाँलाई मैले बोलाएँ कि सुरुमा, आउनु आमा भनेको, म आउनुपर्छ र भन्नुभयो नि. अनि हजुर आउनुपर्छ त भनेको. अनि त्यसपछि सबैलाई सुनाउनु भएछ, अनि सबैले चाहिँ जानुपर्छ जानुपर्छ छोरीको यस्तो राम्रो अनि भनिदिनु भएछ. अनि आमा आउनुभयो कि, अनि आइसकेपछि हेर्नुभयो मुभी, उहाँले केही प्रतिक्रिया जनाउनु भएन. अनि मैले आइसकेपछि भने, घर आइसकेपछि भने, हजुरले त मुभी हेर्नुभयो, केही पनि राम्रो नराम्रो केही भन्नु भएन भन्दा, अब म के भन्ने होला भन्नुभयो कि. हजुर. उहाँलाई मन पर्यो, तर प्रतिक्रिया चाहिँ उहाँले जनाउन सक्नुहुन्न नि त, उहाँको पनि त बानी छैन नि त व्यक्त गर्ने. हजुर. शब्दद्वारा व्यक्त भएन, हजुर, भाव चाहिँ व्यक्त भयो. हजुर हजुर. जस्तो यहाँले कथामा यो एकल महिलाको पुनर्विवाहको कुरालाई चाहिँ उठान गर्नुभएको छ होइन, उहाँहरू पनि खुसी हुनुपर्छ होइन, एउटा कुरा सकिँदैमा जिन्दगी सकिँदैन भनेर यहाँले जुन त्यो सन्देश दिन खोज्नु भएको छ. अझै पनि नेपाली समाजमा एकल महिलाहरूले त्यो आँट गर्दैनन् कि पुरुषको तुलनामा होइन, यहाँले कसरी बुझ्नु भएको छ? यस्तो छ, एकल महिला होस् या महिला जो बिहे भएको छैन, अब 30 वर्ष पुग्यो 32 वर्ष पुग्यो, उनीहरूको सोच के हुन्छ भने, अब उमेर त घटिसक्यो, किन बिहे गर्नु पऱ्यो, चल्छ त भन्ने हुन्छ. अनि उहाँलाई 40 वर्ष पुग्यो, 50 वर्ष पुग्यो, उमेर त सकिसक्यो त, अब किन बिहे गर्नु पऱ्यो भन्ने हुन्छ क्या. बिहे भनेको खालि उमेरमै गरिने चिज होइन नि त, बिहे भनेको एउटा भावनात्मक रूपमा चाहिँ जो निकट हुन्छ उसँग चाहिँ जिन्दगी सेयर गर्ने हो, जोसँग विचार सेयर गर्न सकिन्छ, हरेक चिज सेयर गर्न सकिन्छ, ऊ नै जीवनसाथी हुने हो. तर उनीहरूले यो कुरा बुझ्दैनन् कि उनीहरूलाई जीवनसाथी भनेको चाहिँ एउटा के भन्न मिल्छ त्यसलाई, एउटा भनौँ न एउटा इभेन्ट पार्टनरको रूपमा मात्रै उनीहरूले लिन्छन् कि, त्यो होइन नि त जीवनसाथी भनेको. जीवनसाथी भनेको त जिन्दगीभर साथ रहनको लागि जो भावनात्मक रूपमा चाहिँ साथ रहन्छ, जोसँग चाहिँ अलिकति आफूले हरेक चिज सेयर गर्न सकिन्छ, अब उसको आदतदेखि लिएर उसको हरेक चिज भनेको हरेक चिज, जस्तो उसको विपत्तिमा उसको खुसीमा दुःखमा साथ दिन सकिन्छ, उसले पनि साथ दिन्छ, तब न जीवनसाथी हुने हो. हजुर. त्यही त, त्यो आँट चाहिँ नेपाली महिलाहरूको अझै पनि भेटिन, जस्तो अब भनौँ न अब चर्चित कलाकार हरिवंश आचार्यदेखि होइन अन्य सबैजनाको हेर्दा पनि होइन, उहाँहरू जुन रूपमा खुल्ला रूपमा यो आँच गर्नुहुन्छ नि होइन, आँच गर्नुहुन्छ, समाजलाई फेस गर्नुहुन्छ, खुसियाली जिन्दगी बिताउनुहुन्छ, तर नेपाली महिलाहरू अझै पनि त्यो अर्को पुरुषसँग विवाह गर्नु अथवा पुनः जिन्दगी सुरुवात गर्नुलाई चाहिँ धेरैचोटि सोच्नुहुन्छ र कतिपय आँटै गर्नु हुँदैन, जिन्दगी यत्तिकै सकिन्छ छोराछोरीको खुसीको लागि होइन. जस्तो श्वेता खड्काले चाहिँ बिहेपछि एउटा पोस्ट गर्नुभएको थियो नि, उहाँलाई चाहिँ जीवनसाथी चाहिएर दुःखमा साथ दिन बुढेसकालमा साथ दिनका लागि त्यही आशयको एउटा उहाँले स्टाटस राख्नु भएको थियो नि फोटोसहित, त्यसैले मैले जीवनसाथी रोजेँ भनेर. जीवनसाथी भनेको खालि त्यो बुढेसकालमा साथ दिनका लागि मात्रै होइन नि, यो बुझ्नु जरुरी छ नि त. जीवनसाथी भनेको त अब मान्छेले हरेक चिज सेयर गर्नका लागि हो कि, त्यो जोसँग आफूले चाहिँ अलिकति सजिलो हुन्छ उसँग बस्दा सजिलो लाग्छ, निकट कम्फर्टेबल फिल हुन्छ. जीवनसाथी र साथीमा फरक छ नि त. जीवनसाथी भनेको बुढेसकालमा साथ दिनका लागि होइन नि, जब छोराछोरी हुर्कन्छन् अनि सँगै बसेर कुराकानी गर्नका लागि मात्रै होइन नि. अब हामीले देख्छौँ, अब हजुरहरूले कति देख्नु भएको छ, विशेष गाउँघरमा हामी के देख्छौँ भने, उनीहरू जिन्दगीमा उमेर रहँदासम्म साथ थिए, तर बुढेसकालमा चाहिँ त्यो ओल्लो पिँढी र पल्लो पिँढीमा हुन्छन् के, जब कि उनीहरूसँग बोलचाल समेत हुँदैन. हामीले कति आफन्तहरूमा पनि देखेको छ कि उहाँहरू चाहिँ श्रीमान श्रीमती हो तर बोलचाल छैन. एउटा छोराछोरी हुर्काएर जन्माइसकेको मान्छे, जीवनसाथी भएको मान्छे बुढेसकालमा पुग्दा किन त्यो अवस्थामा पुग्यो त? त्यही भएर जीवनसाथी भनेको चाहिँ त्यही बुढेसकालको सहारा मात्रै होइन कि, यदि सहारा हुन्थ्यो भने त उनीहरू चाहिँ किन चाहिँ ओल्लो पिँढी र पल्लो पिँढी बस्थे त, किन चाहिँ
अब भनौँ न कतिपय यस्तो घटना पनि थिए कि अब श्रीमतीले श्रीमानलाई चाहिँ ढुङ्गालाई हानेर चाहिँ चोट पुर्याएको त्यस्तो घटनाहरू पनि देखियो कि गाउँघरमा. हजुर, यहाँको परिभाषामा जीवनसाथी बुढेसकालको सहारा मात्र होइन, हरेक कुराहरू बुढेसकाल भइन्जेलसम्मको लागि निकटता रहने साथी हो नि. साथी भनेको जोसँग चाहिँ हरेक कुरा सेयर गर्छ. यहाँले आमालाई अप्रोच गर्नुभयो अथवा आमालाई प्रस्ताव गर्नुभयो पुनर्विवाहको लागि? बाबा बित्नु भएपछि एकछिन त उहाँलाई रिकभर हुन टाइमै लाग्यो. अब यथास्थितिमा फर्किन समय नै लाग्छ. अनि त्यसपछि पछि उहाँले चाहिँ अब भनौँ न उहाँको लुगा लगाइ पनि अलिकति परिवर्तन हुँदै गयो. मैले जुन दिन बाबाको 13 दिनको काम सकिँदा हरियो लुगामा चुन्निलो आमा देखेको थिएँ. त्यसपछि चेन्जेस हुँदै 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 गएर उहाँहरू उहाँले चाहिँ अलिकति पहिले जस्तै जस्तै पहिले जस्तै पहिले त जस्तै त होइन तर केही नजिक अलिकति रातो लुगाहरू लगाउन थाल्नुभयो. अनि त्यसपछि मैले देखेँ कि म त मेरो आमा त अब आम महिलाहरूभन्दा के फरक छ त, उहाँसँग नि त उमेर छ. अनि मैले एक दिन भने आमा बिहे गर्नु न भने, अनि आमाले भन्नुभयो कि बिहे भनेको के हो तँलाई थाहा छ भन्नुभयो. अनि त्यसपछि मलाई लाग्यो ओहो, तर आमाले भन्नुभयो नि बिहे भनेको तँलाई थाहा छ भनेर, तर मलाई केही त थाहा त छ नि किन मेरो पनि त एज उमेर भनेको मेरो म पनि त भर्खरको टिनेज 13-12 वर्षको होइन नि त. अनि त्यसले गर्दाखेरि मैले केही पनि आमालाई जवाब दिइनँ, त्यो कुरा चाहिँ जवाब दिइनँ किनभने आमाले त्यति भनिसकेपछि चाहिँ मैले बुझेँ आमालाई चाहिँ यो कुराले चाहिँ असर गर्छ भन्नुभयो. तर मलाई चाहिँ लागिरहन्थ्यो आमाले बिहे गर्नुभयो हुन्थ्यो भन्ने लाग्थ्यो, तर डर पनि लाग्थ्यो नि त फेरि आमाले छोडेर जानुभयो भने के हुने होला होइन. अब हामी 3 जना मात्रै हुन्छौँ, हामीमा त्यस्तो केही पनि छैन, तर डर लाग्दा लाग्दै पनि रहर चाहिँ हुन्थ्यो आमाले बिहे गरिदिनु भएको भए के हुन्थ्यो होला जस्तो चाहिँ लाग्थ्यो. आमाले अस्वीकार गरे पछाडि फेरि त्यो कुरा दोहोरिएर चाहिँ दोहोरिएन त्यो मैले हिम्मत पनि गरिनँ, आमाले पनि केही पनि भन्नु भएन. हजुर, यहाँको अलिकति व्यक्तिगत कुराकानी गरौँ होइन. यहाँको नाम अलिकति अनौठो लाग्यो मलाई होइन, स्वप्निल निरव, यसको सान्दर्भिकता बताइदिनुहोस् न. यस्तो भयो, नाम चाहिँ खास मेरो स्वप्निल निरव, मैले यो साहित्यमा आउने क्रममा चाहिँ मैले हुन्छ नि त मान्छेलाई रहर हुन्छ नि त फरक नाम राख्ने भन्ने भयो. त्यसपछि मैले आफूलाई हेरेँ, मेरो आफ्नो स्वभाव अनि मेरो रहर हुन्छ नि त मान्छे. अनि त्यसपछि मैले त्यो नाम खोज्दै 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 जाँदाखेरि चाहिँ मैले अनि शब्दकोशमा चाहिँ मैले एउटा स्वप्निल भेटेँ अनि एउटा निरव, यो कस्तो फरक पनि लाग्यो. अनि त्यसपछि यसको अर्थ पनि फरक, स्वप्निलको अर्थ सपना सपना जस्तै हुने भयो होइन, निरवको अर्थ सुन्ने भन्ने हुने भयो होइन. अनि मैले यसलाई जोडेँ के स्वप्निल निरव हुँदाखेरि कस्तो हुन्छ होला, किनभने स्वप्निल एक त म सपना एकदमै धेरै देख्छु होइन, मलाई सपना देख्न मनपर्छ. अनि फेरि अलिकति सपना भनेको पुरा पनि त हुँदैन, यो कतिपय अवस्थामा सुन्ने पनि त हुन्छ नि गर्दा. अनि स्वप्निल निरव सपना सुन्ने जस्तो चाहिँ मैले अनि यसरी चाहिँ रोजेको, त्यसरी जुराउनु भयो. हजुर हजुर, जस्तो तपाईँ कवियत्री पनि होइन कथाकार पनि, आफूलाई चाहिँ कुन विधामा पाउनुहुन्छ? म लेख्न त म खास त्यस्तो म यो हो म कवि या म कथाकार भनेर म त्यस्तो त आफूलाई छुट्याउँदिनँ होइन. मेरो आफ्नो परिस्थिति अनुसार मैले आफूलाई चाहिँ व्यक्त गरिरहेको हुन्छु, कहिले कविता मार्फत कहिले कथा मार्फत होइन, म दुवै नै लेख्छु कथा कविता. अलिकति बढी आफूलाई रमाउने ठाउँ चाहिँ विधाको, मलाई यस्तो भयो मलाई कथा चाहिँ कविता मनपर्छ किनभने कवितामा बिम्ब हुन्छ नि त, त्यसमा विचारहरू यस्तो राम्रो व्यक्त भएर आएको हुन्छ. मलाई पढ्न पनि एकदमै मनपर्छ, कहिलेकाहीँ चाहिँ कविता लेख्न पनि एकदमै मनपर्छ होइन. तर विशेष व्यक्त गर्दाखेरि आफ्नो भावनाहरू व्यक्त गर्न अभिव्यक्त गर्न चाहिँ आँखा नै सजिलो जस्तो लाग्छ, किनभने व्यक्त गर्न लायकको कुरा अलिक विस्तृत रूपमा पोख्न पाइयो नि त, अलिक धेरै ठुलो आफूले भनेका कुराहरू कवितामा सजिलो हुँदैन नि, त्यो कुरालाई लामो गराएर लेख्दाखेरि त कविता कविता नै हुँदैन. हजुर, जस्तो भनिहाल्नु भयो होइन कवितामै बढी यहाँको रुचि छ भनेर. एउटा कविता सुनौ न यहाँबाट लेखिएको कविता. हजुर हुन्छ, म एउटा कविता सुनाउँछु. यो मेरो चाहिँ यो खासै त उत्कृष्ट कविता चाहिँ होइन, तर मलाई मन परेको कविता. छुटेर जानेहरू छुटेर जानेहरू धेरैले भने छुटेर जानेहरू दिन आएपछि जान्छन्, धेरैले भने छुटेर जानेहरू दिन आएपछि हुन्छन्, हो जाने गरी आएकाहरू भाका ननगाई जान्छन्, हो जाने गरी आएकाहरू भाका ननगाई जान्छन्, तर जो तिमीसँगै रहनका लागि आएका छन् उनीहरू किन जान्छन् त चटक्क छाडेर बिचमा,
सायद तिमीले उसलाई बाँधी राख्न सकेनौ मायाले सुरक्षाले आफ्नोपनले या माया सुरक्षा र आफ्नोपनको नाममा श्वास समेत फेर्न दिएनौ नत्र कसरी छुटेर जान्छन् नछुट्ने भनिएका सम्बन्धहरू नङमासु छुटेपछि दुख्छ भन्ने जानी जाने नङमासु छुटेपछि दुख्छ भन्ने जानी जाने किन छुट्छ नङ र मासु सायद हामी जान्दैनौँ सम्बन्धको आयु कसरी लम्ब्याउने भनेर बुझ्दैनौँ सम्बन्धको सुन्दरता के हो भनेर हामी यति बुझ्छौँ सम्बन्ध भनेको सँगै रहनु हो कविता धन्यवाद यहाँलाई जस्तो अगाडि भन्नु न ओल्लो पिँढी र पल्लो पिँढीका कुरा होइन त्यसको उत्तर सायद यसमा छ होला सम्बन्ध भनेको सँगै रहनु हजुर होइन टाढा हुनु होइन भनेर यो हजुरलाई मन परेको गीत होइन मैले भन्न खोजेको के हो भने हामी यति बुझ्छौँ कि सम्बन्ध भनेको सँगै रहनु हो सँगै रहनु मात्रै सम्बन्ध होइन कि सँगै त जसरी पनि त रहन्छ नि अब कहिलेकाहीँ हामीलाई मन नपरेको साथीसँग एउटै बेन्चमा बस्नुपर्छ एउटै टेबलमा बस्नुपर्छ तर त्यो सँगै बस्दैमा त्यो सम्बन्ध चाहिँ पूर्ण छ भन्ने होइन नि त कहिलेकाहीँ अब परिवारको अब हाम्रो चाहिँ त्यही नै हुन्छ कि सोच कि सम्बन्ध भनेको सँगै बस्नु हो जस्तो कि श्रीमान श्रीमती सँगै बसेका छन् अनि यिनीहरू चाहिँ पूर्ण छन् सँगै बस्दैमा पूर्ण हुन्छन् भन्ने हुन्छन् भन्ने छैन सम्बन्ध भनेको चाहिँ हामीले बाँधेर राख्ने चिज पनि होइन हामीले सम्बन्ध भनेको यति हो कि जसलाई हजुरले चाहिँ खुला छोड्न सक्नुहुन्छ नि त्यो खुला छोडिदिनु भयो र पनि ऊ हजुरसम्म फर्केर आउँछ भने त्यो चाहिँ सम्बन्ध हो कि किनभने सम्बन्ध भनेको उसले पनि बुझेको हुन्छ कि उसले मलाई छोडिदिएको छु तर म जाने चाहिँ उसैसँग हो जानुको अर्थ उसले चाहिँ बाहिर पनि सम्बन्ध कायम गर्छु भन्ने होइन कि तर बाँधेर राख्नु चाहिँ सम्बन्ध होइन कि उसलाई जे मनपर्छ त्यो गर्न दिनु पऱ्यो स्वीकार्न सक्नु पऱ्यो हजुर जस्तो अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन कथा लेख्नुभयो बगानको रूपमा फिल्मको रूपमा आयो होइन अब फिल्मकै लागि स्क्रिप्ट लेख्छु भन्ने त्यस्तो सोच आएको छ कि छैन त्यस्तो सोच त छैन किनभने म फेरि अब त्यो सोच बनाएर चाहिँ लेख्दिनँ मलाई किनभने मलाई कसैले एउटा विषयवस्तु दिन्छ भने म त्यसमा लेख्न त सक्छु तर म खुल्न सक्दिनँ के जस्तो मलाई जति म बगानको मेरो मेन कथामा मुख्य यो फिल्म बन्नु अघि लेखेको कथा थियो नि त्यसमा म जति खुलेको छु नि मैले खुला भएर लेखेको छु नि त्यति मैले कुनै निर्देशकले अब हामी फिल्म बनाउँदैछौँ निर्माता निर्देशकले भन्नुभयो भने यो विषयमा लेख्नु चाहिँ भने त्यो एउटा बन्धन हुन्छ के अब त्यो लेख्न त लेखिन्छ राम्रो लेखिन्छ होला छलफल गरेका कुरा छलफल गरेर अब भनौँ न समूहमा लेखेका कुरा राम्रा पनि हुन्छन् किनभने मैले गरेको गल्तीहरू उहाँहरूले औलाउनुहुन्छ उहाँहरूले भनौँ न उहाँहरूले छुट्याउनु भएको कुरा म पुरा गर्छु तर मेरो त्यस्तो सोच चाहिँ छैन अब हेरौँ भविष्यमा के हुन्छ हुन्छ स्टुडियोसम्म आइदिनु भयो आफ्नो कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद छ बगानलाई धेरै धेरै सफलताको शुभकामना हुन्छ यहाँलाई पनि धेरै धेरै धन्यवाद आमाको कुरा गर्न पाइयो बगानको कुरा गर्न पाइयो आफ्नो कुरा गर्न पाइयो धन्यवाद हस् धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ साहित्यकार तथा कथाकार स्वप्निल निरवसँग विशेष गरी एकल महिलाको जीवन कथामा आधारित चलचित्र बगानको बारेमा पनि चर्चा गऱ्यौँ र उहाँ उक्त चलचित्रका कथाकार हुनुहुन्छ आगामी हप्ता अर्का नयाँ अतिथिसँग फरक कोण र फरक दृष्टिकोणबाट हामी कुराकानीमा जुट्ने नै छौँ तबसम्मका लागि कार्यक्रम सञ्चालक म कृपा भण्डारी सहित हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस् नमस्कार तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला